नमस्य तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, हामीलाई संसारको कुनाका काप्साबाट हेरिरहनु भएका हाम्रा विश्वासीजन नेपाली भाषी दाजुभाइहरूको बिचमा आज हामीले एकजना प्रभुका दास यानि कि पास्टर क्रिसको आशिष स्वतन्त्र विश्वव्यापी मण्डली किर्तिपुर नेपालका पास्टर सुशील शाह शङ्करज्यूसित विशेष कुराकानी गर्न गइरहेका छौँ। पास्टरज्यू जय मसीह। जय मसीह। पास्टरज्यू, हजुरले प्रभु येशूलाई कसरी विश्वास गर्नु पुग्नुभयो त? हजुर, मैले प्रभु येशू ख्रीष्टलाई विश्वास कसरी गर्नुभयो भन्दा पनि मैले येशू ख्रीष्टलाई मेरो आफ्नो उद्धारकर्ता मुक्तिदाता भनेर मैले विशेष पहिला ग्रहण गरेँ। ग्रहण गर्नुभन्दा पहिला कुनै व्यक्तिबाट मैले सुसमाचार पाएँ अनि त्यसपछि मैले सुसमाचार अरू व्यक्तिबाटै सुनेको कारणले गर्दा प्रभुलाई पाएको हो। भनेपछि तपाईँले प्रभु येशू ख्रीष्टलाई सजिलै अवस्थामा पाउनुभयो कि अप्ठ्यारो अवस्थामा पाउनुभयो? अर्थात् तपाईँले प्रभु पाउनुभन्दा पहिलेको जीवन कस्तो थियो तपाईँको? हजुर, मैले प्रभुलाई भन्नुपर्दाखेरि मैले किनभने प्रभुको एउटा दास भएर मैले ढाँट्न मिल्दैन, म चाहिँ एउटा जवान केटा थिएँ अनि त्यति बेला मेरो उमेर एकदमै सानो थियो अनि त्यति बेला मैले प्रभु येशू ख्रीष्टलाई चाहिँ मैले एउटा रमाइलोकै रूपमा होइन एउटा एकदम आशिषमय प्रकारले प्रभुलाई पाएको। कुनै दुःख परेर कुनै रोग बिमार लागेर होइन, मैले चाहिँ विशेष गरी प्रभु येशू ख्रीष्टलाई पाएको चाहिँ एकदम आनन्दमय प्रभुलाई मैले पाएको हो। भनेपछि ख्यालठट्टैमै प्रभुलाई पाउनु पुग्यो? हजुर, एकदमै मैले प्रभुलाई ख्यालठट्टामा भन्दाखेरि पनि म खोज्थेँ त्यति बेला पनि एउटा होइन साँचो परमेश्वर कहाँ हुन्छ, साँचो परमेश्वर चाहिँ कहाँ पाइन्छ भनेर म धेरै यो बच्चाको का एउटा बच्चा उमेरदेखि नै सानो बाल्यकालदेखि नै मैले साँचो परमेश्वरलाई चाहिँ खोज्थेँ अनि खोज्दाखेरि चाहिँ हामीले खोजेर भन्न त होइन वचनमा अहिले आएर चाहिँ मैले बुझाएको छु, वचनमा भनेको छ खोजा त तिमीहरूले भेट्टाउने छौ अनि त्यति बेला चाहिँ मैले वास्तविकता प्रभु येशू ख्रीष्टलाई खोज्न चाहिँ मैले खोजेको थिएँ तर मैले भेटाएको थिइनँ। तर कुनै व्यक्तिबाट एउटा सुसमाचार सुनेको कारणले गर्दा मैले प्रभु येशू ख्रीष्टलाई चिन्ने अनि उहाँलाई भेट्ने, उहाँ हाम्रो परमेश्वर हुनुहुँदो रहेछ, सृष्टिकर्ता हुनुहुँदो रहेछ भन्ने कुरा मैले महसुस गरेँ। अनि पास्टरज्यू, तपाईँले जब प्रभुलाई पाउनुभयो होइन, तपाईँको जीवनमा के कस्तो सतावट आयो? केही सतावट पनि पाउनुभयो? हजुर, मैले सतावट मेरो जीवनमा धेरै नै आयो। के आयो बताइदिनुहोस् न। विशेष गरी मैले ग्रहण गरेँ, ग्रहण गरिसकेपछि मैले विश्वास गरिसकिसकेपछि मलाई सतावट चाहिँ यस्तो प्रकारको आयो, घर परिवारबाट आफन्तहरूबाट होइन, एउटा यो चाहिँ साना जातिले मान्ने धर्म, यो चाहिँ गाई खान्ने धर्म हो, यसले छोएको पानी खान हुँदैन अनि यो व्यक्ति चाहिँ हाम्रो परिवार थियो आजबाट चाहिँ होइन भन्ने खालको यस्तो धेरै किसिमका सतावटहरू मेरो जीवनमा आयो। भनेपछि ती सतावटहरूलाई तपाईँले सजिलै सामना गर्न सक्नुभयो कि अर्थात् गाह्रो पनि पर्यो? हजुर, धेरै गाह्रो पर्यो। मैले धेरै समय हामीले प्रार्थना गरेँ अनि प्रार्थना गर्दै जाँदाखेरि प्रभु आफैले जुन व्यक्तिले हामीलाई सताएका थिए, जुन व्यक्तिले नराम्रा भनेका थिए, अहिले त्यही व्यक्ति चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ। अनि तपाईँले प्रभु येशू ख्रीष्टलाई पाएपछि के कस्तो आशिष पाउनुभयो त? हजुर, मैले प्रभु येशू ख्रीष्टलाई पाइसकेपछि पहिलो प्रथम म प्रभुलाई धेरै धन्यवाद दिन्छु, म परमेश्वरलाई धन्यवाद नदिकन सक्दिनँ। अनि मैले विशेष प्रभुबाट आशिष के पाएँ भन्दाखेरि पहिला सुरुमा चाहिँ मैले उद्धार मुक्ति जीवन भन्ने कुरा पाएँ अनि अहिले मानिसहरूलाई म कतिपय व्यक्तिहरूलाई हेर्छु उद्धार मुक्ति त पाएको तर सुधार नपाएको, मैले चाहिँ एउटा सुधार पनि पाएँ होइन, उद्धार पनि पाएँ। हजुर, उद्धार पनि पाएँ अनि कति कुराहरू चाहिँ कति मान्छेले भन्छन् हामीले धर्म मात्रै परिवर्तन गऱ्यौँ भन्ने खालको एउटा छ, तर मैले चाहिँ धर्म परिवर्तन गरिनँ, मैले चाहिँ जीवन परिवर्तन, त्यहाँ उद्धार मुक्तिका कुराहरू विभिन्न कुराहरू मेरो जीवनमा थुप्रै कुराहरू परिवर्तन भएको कुराहरू मैले आशिष महसुस गरेको छु। अनि पास्टरजी, तपाईँ एउटा किर्तिपुरमा पास्टरले सेवकाई गर्नुहुन्छ होइन? हजुर। यो किर्तिपुरमा तपाईँको मण्डलीमा हाम्रो एकजना भाइ सिमोन टमटालाई तपाईँले प्रोफेटको रूपमा अभिषेक पनि गर्नुभयो होइन, तपाईँ अन्य भाषा अगमवाणीलाई पनि मान्नुहुन्छ होइन, कतिजना पास्टरहरूले यो कुरा विरोध गर्नुहुँदो रहेछ, यो बारे तपाईँको के धारणा छ? हजुर, मेरो धारणा चाहिँ विशेष के छ भने म यस्तो अभिषेक भनेको चाहिँ सबैले पाउँछन् भन्ने छैन। बाइबल धर्मशास्त्र अनुसारमा के भनेको छ भने मेरा चुनिएका व्यक्तिहरूले, मेरा चुनिएका छोरा छोरीहरूले मात्रै उहाँले त्यो दिने कुरा हो। कति मान्छेले विरोध गरे, कसैले के भने भन्ने कुरा म त्यसमा तर्क वितर्क गर्दिनँ। उहाँको लागि म प्रार्थना गर्छु, कुनै व्यक्तिको एउटा नयाँ जन्म भएको छैन भने उसले
यो पवित्र आत्माको बारेमा उसलाई ज्ञानै छैन भने उसले त्यो विरोध गर्नु चाहिँ मेरो लागि एउटा सौभाग्य पनि हो, किनभने उसलाई त्यो कुरा थाहा छैन, थाहा नभएको कुरा उहाँले भन्नुहुन्छ कुनै व्यक्तिले। मलाई पनि धेरै कुराहरू मैले पनि हेरेको छु, अनि धेरै कुराहरू यस्तो विरोध भनेको त सुरुदेखि नै आएको कुराहरू हो। अनि यदि हामी साँचो परमेश्वरका सन्तान, साँचो ख्रिस्टका राजपुजारी हो भने चाहिँ हामीले एकअर्कालाई विरोध गर्ने होइन, एकअर्कालाई आदर गरेर हामी प्रभुको महिमा गर्न सक्छौँ। हामीले विरोध गऱ्यौँ भने चाहिँ मलाई जहाँसम्म लाग्छ प्रभुको महिमा त्यति हुँदैन, मान्छेको मात्रै प्रशंसा, व्यक्तिको मात्रै प्रशंसा हुन्छ। अनि परमेश्वरलाई हामीले यदि महिमा गर्न चाहन्छौँ भने चाहिँ पिता, पुत्र, पवित्र आत्मा चाहिँ हामीले सँगै लिएर जानुपर्छ। तपाईँ यी दिनहरूमा प्रभुको काम कसरी गरिराख्नु भएको छ यो किर्तिपुर क्षेत्रमा विशेष गरी? हजुर, मैले प्रभुको काम कसरी गरिरहेको छु भन्दाखेरि म पहिला आफ्नो पेटको लागि म आफै काम गर्छु, नम्बर वान। अनि नम्बर दुई, मैले प्रभुको कामलाई चाहिँ विशेष गरी म जसै काम गर्न जान्छु कति घरतिर, कति व्यक्तिको होइन विभिन्न कुराहरू गर्छु, र पनि त्यो बेला चाहिँ मैले सुसमाचार सुनाउँछु, अनि प्रभुको सुसमाचार अनि विभिन्न कुराहरू अरू व्यक्तिलाई भन्ने मौकाहरू पाउँछु। अनि मैले जे होस् प्रभुको कामलाई चाहिँ मेरो भित्र हृदयदेखि नै मेरो परिवार अनि हामी प्रत्येकले यसै गरी नै हामीले गरिरहेका छौँ। पास्टरज्यू, तपाईँले प्रभुको महिमाको लागि गीतहरू पनि गाउनुहुन्छ होइन? तपाईँको एउटा गीत छ नि, हजुर, एकदमै तपाईँलाई मनपर्ने गीत, त्यो सुसमाचारी गीत हो? हजुर, यो एकदमै सुसमाचारी गीत हो होइन। अब यो गीतमा चाहिँ कस्तो छ भन्नुहुन्छ भने संसारको अनि स्वर्गका कुराहरू, अनि विशेष गरी यो गीत सुन्ने व्यक्तिले प्रायः जस्तो यो आशितै हुन्छ। यो गीत सुनाइदिन सक्नुहुन्छ यस घडी तपाईँले हाम्रा दर्शकहरूलाई जो देश विदेशबाट हेरिरहनु भएको छ जय मसी टिभीलाई? हजुर, सुनाइदिन सकिन्छ? सुनाउन सकिन्छ, तर मैले त्यति प्र्याक्टिस चाहिँ गरेर। सुनाइदिनुहोस् न, यो हजुरको स्वर कस्तो छ होइन, हजुर, यो गीतले के भन्छ भन्ने कुराबाट पनि धेरै आशिष आउन सक्छ। हजुर, सुनाइदिनुहोस् न हजुर। हजुर, हुन्छ, म यो गीत सुनाउँछु, तर मलाई त्यति मैले यो प्र्याक्टिस चाहिँ गरेको छैन होइन। मैले यो गीत गाएको चाहिँ 2018 हो, अनि एक वर्ष अगाडि हो। अनि मैले यो गीत कसरी पाएँ भन्दाखेरि यो चाहिँ 4-5 वर्ष लागेर मैले लेखेँ, अनि त्यसपछि चाहिँ मैले यो गीत स्टुडियोमा गएर रेकर्ड गरेको हो। हजुर हजुर, हुन्छ, जयमिसी, म यो गीत गाउन गइरहेको छु, मेरो यो आफ्नै लेख, आफ्नै रचना, अनि मैले आफैले सबै यसमा भोकल अनि सबै कुरा मैले आफैले दिएको हो। यो गीत तपाईँले हाम्रो फायर मिसन च्यानलमा पनि तपाईँले पाउन सक्नुहुन्छ, कोही हेरिरहनु भएको छ भने तपाईँले मेरो गीतलाई त्यहाँ पनि तपाईँले भेट्न सक्नुहुन्छ। हुन्छ जयमिसी, म गाउन गइरहेको छु। चाहे जतै गए पनि सबै व्यर्थ रहेछ, चाहे जतै गए पनि सबै व्यर्थ रहेछ, ख्रिस्ट बाहेक अरू कोही छैन। ओ स्वर्ग पुर्याउने जाई जतै गए पनि सबै व्यर्थ रहेछ, प्रेम बिनाको विश्वास व्यर्थ रहेछ, विश्वास गरे आत्मा बाँच्छ, आत्मा बाँचे स्वर्गीय पिताको घरमा पुगिन्छ। स्वर्गीए पिताको घरमा पुगिन्छ। अनि पास्टरज्यू, यो गीतको भन्नु खोजेको कुरा बताइदिनु हुनुहुन्छ कि यसको अर्थ? हजुर, यो जहीँ जतै गए पनि सबै व्यर्थ रहेछन्, किनभने हामी हरेक ठाउँ जान्छौँ होइन, अथवा हामी विभिन्न मठ मन्दिर होइन पूजापाठ विभिन्न कुराहरू गर्छौँ, तर जहाँसुकै संसारभरि जहाँ गए पनि व्यर्थ रहेछ, तर येशूले मात्रै हामीलाई स्वर्ग लानुहुन्छ भन्ने कुरा चाहिँ मैले यो गीतबाट पाएँ। अनि यो गीतको गीतले भन्न खोजेको पनि यस्तै छ। अनि मैले आज किन म गाउँथेँ धेरै, मैले यो एकदम तयारी केही पनि गरेको छैन, त्यो भएको कारणले गर्दा मलाई अलिकति गाह्रो भयो, तर हाम्रो त्यहाँ फायर मिसन च्यानलमा गएर हेर्नुभयो भने चाहिँ यो गीत पाउन सक्नुहुन्छ। अनि विशेष गरी यो गीतले भन्न खोजेको कुरा चाहिँ संसारका सबै थोक छोडिन्छ होइन, संसारमा भएका सबै कुराहरू छोडिन्छ, तर येशूमा विश्वास गर्यो भने चाहिँ
संसारको शरीर सबै छोडेर गए पनि तर आत्मा चाहिँ हाम्रो बाँच्छ भन्ने कुराहरू यो गीतले हामीलाई बताउँदछ। पास्टरज्यू, अनि हाम्रो देश विदेशबाट हेरिरहनुभएका दर्शकहरूलाई, तपाईँ यो फायर मिसन नेपालको एउटा मेन मान्छे होइन, साथसाथै क्रिस्टको आशिष स्वतन्त्र विश्वव्यापी मण्डलीको पास्टर भएको नाताले हजुर के भन्न चाहनुहुन्छ हाम्रा देश विदेशमा भएका नेपालीहरूलाई? हजुर, म सबैभन्दा पहिलो प्रथम प्रभुलाई धन्यवाद दिन्छु, अनि जयमसी टिभीका पास्टर आदरणीय गुरुबाबुलाई पनि धन्यवाद दिन्छु। अनि यसरी तपाईँले मिहिनेत गरेर कष्ट गरेर हाम्रो निम्ति, यो प्रभुको निम्ति एउटा थोरै गवाई होइन, एउटा प्रभुमा एउटा यसरी तपाईँले जुन कुराहरू गरिरहनु भएको छ, विशेष तपाईँलाई पनि आशिष रहोस्। अनि हाम्रो फायर मिसन हेरिरहनु, फायर मिसन हाम्रो यो ख्रिस्टको आशिष स्वतन्त्र विश्वव्यापी मण्डलीको म एउटा पास्टरको हैसियतले म के भन्न चाहन्छु भने, हामीले एउटा दुःख कष्ट गरेरै प्रभुको सेवा गरिरहेका छौँ। जतिजनाले हामीलाई सपोर्ट गर्नुभएको छ, जतिजनाले गर्दै गर्छु भन्ने तपाईँको मनमा आएको छ भने तपाईँहरूले गर्न सक्नुहुन्छ खुल्ला हृदयले प्रभुको कामको निम्ति, विशेष गरी। अनि हाम्रो धेरै प्रोग्रामहरू धेरै जिल्लामा हामीलाई यो मागहरू आइरहेको छ, हामी त्यहाँ जानको लागि पनि अहिले तयारी छौँ। हजुर, हुन्छ पास्टरज्यू, तपाईँलाई धेरै धन्यवाद तपाईँको आशिषपूर्ण जीवन गई साथसाथै मिठो गीतको लागि। जय मसीह। हजुर, जय मसीह, धेरै धन्यवाद।